सब्स्क्राइब गर्नुहोस् भुपेन्द्रकुमार च्यानललाई। छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर। आज हामी एमङ अस गेम कसरी खेल्छ त्यसैको बारेमा यो भिडियो हो। तपाईले अन्तिमसम्म हेर्नुलाई यो भिडियो अनि मात्र थाहा पाउनुहुन्छ कि तपाईँ कसरी खेल्नुहुन्छ। र नेपालमा पनि अहिले धेरै पपुलर भइरहेछ यो गेम, किनभने इन्डियामा पबजी ब्यान भयो, त्यही भएर त्यसको अल्टरनेटिभको लागि यो एमङ अस गेम खेलिरहेछ। त्यहाँ धेरै ठुलो गेम स्ट्रिमरहरूले त्यो आफ्नो लाइभ स्ट्रिम गरिरहेछ। त्यो जस्तै कि त्यहाँ इन्डियामा मोर्टल छ, त्यो टोटल गेमिङ छ, देशी गेमर, टेक्नो गेमर, ठुला यसको अनि इन्डियामा पपुलर भइरहेछ गेम। इन्डियाको कारणले अनि संसारभरि वर्ल्ड वाइड पपुलर भइरहेछ। विश्वका ठुला गेमरहरूले खेलिरहेछ, जस्तै कि प्युडाइपाईले पनि खेल्यो यसमा, अनि नेपालका धेरै ठुला प्लेयरहरू पनि खेलिरहेछ यो गेम। त्यही भएर धेरै पपुलर भइरहेछ। र यो डाउनलोड पोजिसनमा यो नम्बर 1 छ। पबजीलाई पनि यसले र्याङ्क गरेर नम्बर 1 मा आइसकेको छ। प्ले स्टोरमा पनि र एप स्टोरमा पनि। त्यो गुगलको प्ले स्टोर र एप्पलको एप स्टोरमा पनि नम्बर 1 मा छ यो गेम एमङ अस। 1 MB भन्दा कमै छ यो। तपाईले कसरी खेल्ने यसैको बारेमा यो जस्तै यहाँ छ एमङ अस छ। प्ले स्टोरबाट तपाईले डाउनलोड गर्नु होला यो एमङ अस लेखेर, त्यसपछि यो क्लिक गर्नु, त्यसपछि यस्तो इन्टरफेस आउनेछ, देख्न सक्नुहुन्छ यहाँ। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँ देख्न सक्नुहुन्छ, एक्सेप्टेड गर्नु होला। त्यसपछि फर्स्ट टाइम खेल्दै हुनुहुन्छ भने त्यसपछि यहाँ छ लोकल सर्भर पनि तपाईले खेल्न सक्नुहुन्छ। यहाँ लोकल सर्भर तपाईँ आफ्नो साथीसँग खेल्न सक्नुहुन्छ, नजिककै साथी नजिककै। अनि अनलाइन खेल्न सक्नुहुन्छ तपाईँ। यहाँ छ अनि यहाँ तपाईले देख्न सक्नुहुन्छ ट्युटोरियल छ, हाउ टु प्ले छ। यसमा हाउ टु छ, यो तपाईले त्यही हो, यहाँ पढ्न सक्नुहुन्छ यसो डिटेल तपाईँ यहाँबाट, त्यही हो। त्यसपछि तपाईले यहाँ फ्री प्ले छ, यहाँ फ्री प्लेमा क्लिक गर्नु होला। त्यसपछि यस्तो आउँछ, देख्न सक्नुहुन्छ द स्केट छ, पोलस छ, मोरानो एचक्यू छ। त्यो तपाईले यसरी गर्न सक्नुहुन्छ आफ्नो चोइस अनुसार। त्यो यो गेम दुईवटा त्यो क्र्यु मेम्बर र इम्पोस्टर हुन्छ। इम्पोस्टर भनेको त्यो भिलेन हो र क्र्यु मेम्बर भनेको त्यो हिरो जस्तो हो, बचाउँछ। र इम्पोस्टर भनेको त्यो तपाईले त्यो हत्या गर्ने व्यक्ति हो। त्यसमा 10 जना खेल्न सकिन्छ यसमा, अनलाइन प्लेयर। त्यही हो। त्यति खास राम्रो ग्राफिक त छैन, तर धेरै पपुलर भइरहेछ संसारभरि। अब तपाईले यसलाई कसरी खेल्छ यहाँ देख्न सक्नुहुन्छ। लोकलमा क्लिक गर्नु होला। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ इन्टर नेम, तपाईँ आफ्नो नाम लेख्नु होला यहाँबाट। जस्तै कि म आफ्नो नाम लेख्छु भूपेन्द्र। त्यसपछि यहाँ क्रिएट गेम होस्ट भयो, यहाँ देख्न सक्नुहुन्छ। यहाँ सुरु भइसक्यो। यो डेमो हो, एकजना मात्र छ मैले। तपाईँले यहाँ जोयस्टिक टच गर्नु होला, यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यहाँबाट तपाईँले मुभ गर्न सक्नुहुन्छ, लेफ्ट राइट मुभ देख्न सक्नुहुन्छ यहाँ। त्यसपछि अब तपाईँले यहाँ स्टार्ट छ, स्टार्टमा क्लिक गर्नु होला। यहाँ एकजना मात्र छ, 10 जना गर्न भइरहेको छ यहाँ। त्यसपछि 10 जनामा हुन्छ। त्यसो देख्न सक्नुहुन्छ यहाँ, यसरी खेल्न सक्नुहुन्छ यहाँ। त म ब्याक गरिदिन्छु यसलाई। यहाँ यसलाई निकालिदिन्छु म। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ अनलाइन छ, यो अनलाइनमा क्लिक गर्नु होला। त्यसपछि यहाँ छ भूपेन्द्र होस्ट पब्लिक फाइन, अनि तपाईँले प्राइभेट कोड पनि दिन सक्नुहुन्छ यहाँ। त्यो तपाईँलाई फरवार्ड गरेको हुन्छ साथीले, यो मेसेन्जर या चाहिँ व्हाट्सएपमा, त्यो तपाईँले कोड हाल्न सक्नुहुन्छ यहाँ। त जस्तै कि म कोड हालिदिन्छु, ऱ्यान्डमली कोड। मलाई त छैन, त्यही भएर म हाल्दिनँ, त्यहाँ अगाडि बढ्छु। यहाँ ऱ्यान्डमली कोड हालिदिन्छु। यहाँ पब्लिक फाइन गेम बनिरहेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो अहिले यसमा देख्न सक्नुहुन्छ तपाईँले यहाँ यो ग्रुपमा 10 जना 8 जना मात्र खेलिरहेछ। अनि यो ग्रुपमा 10 जना 6 जना मात्र खेलिरहेछ। तपाईँले जुनमा खाली छ त्यसमा गएर खेल्न सक्नुहुन्छ यहाँ। त यसमा सबैमा खाली छ, 1 जना कुनै 10 जना, त तपाईँ यसमा जान सक्नुहुन्छ। यसमा गएर तपाईँले यहाँ छ, यसमा गएर खेल्न सक्नुहुन्छ तपाईँले यहाँ। त यहाँ 6 वालामा यो यसमा म जान्छु 2 नम्बरमा। त्यसपछि क्लिक गर्नु होला। यसमा गइसकेपछि अब गयो, यसमा देख्न सक्नुहुन्छ यसमा खेलिरहेछ। अब तपाईँले यहाँ गएर यसमा रातोवाला इम्पोस्टर हो, त्यो हत्या गर्ने, र अनि अर्को त्यो क्र्यु मेम्बर हो, देख्न सक्नुहुन्छ तपाईँले यहाँ। अब मिटिङ भयो क्र्युमेट
देयर इज वन इम्पोस्टर, एउटा कातिल हो। अब यहाँ म छु, यहाँ देख्न सक्नुहुन्छ यो म हुँ। अब तपाईँ यहाँ जोयस्टिकमा टच गरेर खेल्न सक्नुहुन्छ। अब तपाईँले एकजनालाई मार्नुपर्छ। तपाईँ यदि इम्पोस्टर हुनुहुन्छ मार्नुपर्छ, यदि तपाईँ क्रू मेम्बर हो भने तपाईँ बच्नुपर्छ र भाग्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ यसरी तपाईँले गर्न सक्नुहुन्छ, भाग्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँ म्याप छ, यहाँ म्यापमा क्लिक गरेर तपाईँले यो देख्न सक्नुहुन्छ। यहाँ म्याप यहाँ छ, अफिस छ, यहाँ म्याप देख्न सक्नुहुन्छ तपाईँले। यहाँ रिएक्टर छ, ल्याबोरेटरी छ, लन्च प्याड छ, लकर रुम छ, त्यसपछि कम्युनिकेसन स्टोरेज छ, मेड ब्याच छ, बाल्कनी छ। यहाँ म्याप देख्न सक्नुहुन्छ तपाईँ कहाँ कहाँ जान सक्नुहुन्छ। यहाँ त म्यापलाई हटाइदिनु। अब मिटिङ पनि बोलाउन सक्छ। यहाँ तपाईँले क्रू मेम्बरमा मिटिङ बोलाउँछ त यसलाई यहाँ जोयस्टिकबाट टच गर्नु अनि यसलाई यहाँ यो पछाडि यसको गर्नु, त्यसपछि यसरी खेल्न सक्नुहुन्छ तपाईँ। यहाँ म्याप टच गरेर देख्न सक्नुहुन्छ। यहाँ म्याप त यसरी तपाईँले टच गरेर तपाईँले देख्न सक्नुहुन्छ। त्यसरी खेल्न सक्नुहुन्छ। यसमा एकजना त इम्पोस्टर हुन्छ। इम्पोस्टर भनेको त्यही हो, हत्या गर्ने व्यक्ति। अनि यसमा क्रू मेम्बर भनेको त्यो हिरो जस्तै भयो र भिलेन भयो त्यो इम्पोस्टर। तपाईँले यसरी खेल्न सक्नुहुन्छ। यहाँ छ, अहिले धेरै संसारभरि पपुलर भइरहेको छ यो गेम। तपाईँले यसरी खेल्न सक्नुहुन्छ। यहाँ यसरी टोटल टास्क कम्प्लिट यहाँ छैन, अहिले कम्प्लिट भएको छैन। तपाईँले यसरी खेल्न सक्नुहुन्छ। अब यसरी बाहिर निस्कनुपर्छ। यहाँ फेरि यसलाई हान्नु। यहाँ देख्न सक्नुहुन्छ हु इज इम्पोस्टर आयो। अब यहाँ मिटिङ बसेको छ, मिटिङमा बोलाउँछ इम्पोस्टरलाई। देख्न सक्नुहुन्छ हु इज द इम्पोस्टर। इम्पोस्टर त्यो कसले आई भोटेड गर्न सक्नुहुन्छ। यहाँ अब तपाईँले यहाँ च्याट गर्न सक्नुहुन्छ। त्यो इम्पोस्टरमा तपाईँले राय दिन सक्नुहुन्छ, आफ्नो केही भन्न सक्नुहुन्छ। यहाँ जस्तै कि अब देख्न सक्नुहुन्छ के भनिरहेको छ। यहाँ ब्ल्याक पिङ्क भोट रिमाइन्ड गेट, तपाईँले त्यसरी यो दिन सक्नुहुन्छ आफ्नो भोट। कसलाई भोट दिन सक्नुहुन्छ तपाईँ। यहाँ छ, यहाँ के खानेर बाहिर निकाल्नुपर्छ यसलाई। यहाँ त्यसपछि यहाँ म छु, तपाईँ आफ्नो यहाँ देख्न सक्नुहुन्छ। स्किप गरिदिन्छु म भोटलाई। यसरी खेल्न सक्नुहुन्छ तपाईँले। अब रिटर्न गेममा आइहाल्नु। यहाँबाट मलाई पनि भोटेड गरिदिएको रहेछ। यो ल्याङ्ग्वेज बुझ्दैन क्या, ल्याङ्ग्वेज चुज गर्नुपर्छ तपाईँ। यहाँबाट ल्याङ्ग्वेज यो अर्कै म कहाँ ग्रुपमा गइहाल्यो नि, त्यही भएर यस्तो त्यहाँ ल्याङ्ग्वेज चुज गर्नुपर्छ। त्यही भएर लिभ गेम देख्न सक्नुहुन्छ। यहाँ नो वान वाज इजेक्टेड स्किप वान इम्पोस्टर मिन्स कोही पनि निस्केन यहाँबाट। अनि यो को हो त्यहाँ नाम पनि लेखेको छैन, देख्न सक्नुहुन्छ। अब म भाग्छु यहाँबाट। यसलाई यसरी खेल्न सक्नुहुन्छ तपाईँले। खेल्दै खेल्दा बिस्तारै तपाईँले बुझ्नुहुन्छ अनि मजा लाग्छ गेम खेल्न। त्यही हो, यहाँ भाग्नु भनिरहेछ। यता छिर्छ, यता छ, बाल्कनीमा आइहाल्यो, बाल्कनी लेखेको छ। तपाईँले यसरी खेल्नु होला, यो धेरै ठुलो गेम हुन्छ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु, साथै लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। यो भिडियो कस्तो लाग्यो, यो हाउ टु गेम प्ले थियो, त्यो नेपालीमा। तपाईँले कसरी खेल्न सक्नुहुन्छ त्यही हो। थ्याङ्क यू सो मच।